हतियारको ब्यारेल समाउँदा उसको प्रेमिकाको हात पोलिएको छ। पुरै चाहिँ तपाईँहरूको बङ्करको माथि जाली बिछाउने, हामीले बाहिरबाट किनेर आन्दा त्यो चाहिँ गिरेटहरू जालीमाथि रहने। अनि त्यति बेला चुरेमा बस्दा तयारी गर्दा हामीलाई लास्ट दिन कोचिङ चुरेमै भएको थियो। चुरे भन्दा पनि यहाँ चाहिँ राष्ट्रिय निकुञ्जमा चाहिँ कोचिङ भएको थियो। मृत्यु हुनेको सङ्ख्या 60-65देखि लिएर अब चाहिँ घाइते हुनेको सङ्ख्या 200-250 भन्दा बढी नै हो। हाम्रो सर्वेको जो चाहिँ सर्वे गर्ने चाहिँ कमान्डर ग्रुप जो चाहिँ थियो, त्यो कमान्डर ग्रुपको आकलन भन्दा नै अलि फोर्टिफिकेसन उसको बलियो भएको कारणले गर्दाखेरि नै चाहिँ क्षति बढी भव्य हुनु पर्यो। एक आम्ने सामनेमै हाम्रै हतियारहरू पनि खोसिए। त्यति बेला हाम्रै साथीहरू आँखै अगाडि धेरैजना साथीहरूको लास, मतलब चाहिँ 12-13 जना साथीहरूको लास देखेको मैले त्यही नै हो। सर, यहाँलाई हाम्रो टप नेपाली टिममा स्वागत छ। धन्यवाद। अहिले पछिल्लो समयका दिनहरू चाहिँ कसरी बिताइराख्नु भएको छ सर? अब हामीले यस्तै हो, खास गरी विगत जनयुद्धकालमा अब पार्टी सङ्गठन र अब जनमुक्ति सेना भएर नै आफ्नो भूमिका निर्वाह गरियो। पछिल्लो चरण अहिले आउँदा पार्टी कमिटी हुने कुरा त आफ्नो ठाउँमा छँदैछ होइन। अब पार्टीले गर्ने नगर्ने व्यवस्थाको कुरा, अनि त्यसपछि गएर पार्टीसँगको आस्थाको कुरा एउटा हुने भयो। अनि अहिले यस्तै बितिरहेछ। कहिले अब चाहिँ हामी विशेष गरी हाम्रो एउटा टोली नै छ राजमिस्त्रीको काम गर्ने, घरहरू निर्माण गर्ने, अनि त्यसपछि गएर फुर्सदको बेला बसिराख्नुभन्दा केही न केही बिजी भइराख्दा राम्रो हुन्छ भन्ने हिसाबले हामी चाहिँ त्यसरी टोली भएर लागिरहेछौँ। हजुरको पुर्ख्यौली घर चाहिँ कुन जिल्लातिर छ? मेरो पुर्ख्यौली घर चाहिँ कालीकोट रूप्सा। कालीकोटतिर। तपाईँ हिजो लामो समय माओवादीको जनयुद्धमा रहेर काम गर्नुभयो। मजाले ढुक्क भएर गरियो भन्नुहोस्। जनमुक्ति सेनाको भूमिका आफ्नो कर्तव्य निर्वाह गरेर मतलब चाहिँ एउटा जिम्मेवारी तहमै रहेर काम गरियो। म थोरै तपाईँको विगततिर फर्किन चाहन्छु। त्यो कालीकोटबाट चाहिँ तपाईँ त्यो जनयुद्धको त्यो भूमिगत राजनीतिकमा कसरी सहभागी हुनुभएको थियो सर? थोरै सम्झाउनुहोस् त। अब यस्तो हो, हिजोको परिस्थितिको हिसाबले पनि जनयुद्ध आवश्यकता हो, आवश्यकता थियो पनि। अर्को राज्यको अब चर्को दमन भइसकेपछि जनयुद्धको विकल्प बाहेक अर्को केही पनि थिएन। कालीकोट भन्दा कस्तो हो भने कालीकोटको एउटा इतिहासै पनि छ। कालीकोटको सन्दर्भमा जहाँ तपाईँको महिलाहरूले पुलिसहरूलाई लखेटेर अब गुफाभित्र जलाएको इतिहास पनि त्यो हामीभन्दा पनि सारा इतिहासले चाहिँ प्रमाणित गरेको कुरा हो। अब रुकुम, रोल्पा, त्यसपछि कालीकोट जनयुद्धको एउटा जक्कै हिसाबले खडा भएर बसेको जिल्ला हो कालीकोट जिल्ला। अर्को कुरा, अब तपाईँको राज्यले हेर्ने दृष्टिकोणको हिसाबले पनि कालीकोट जिल्लालाई त्यति बेला चर्को दमनको रूपमा, यहाँ त सर्वसाधारणहरू पनि माओवादी मात्रै हुन् भन्ने तहले हेरियो राज्यले। राज्यको तर्फबाट हिजो कालीकोटको सन्दर्भमा तपाईँको थुप्रै क्षति भएको छ। राज्यको तर्फबाट भएको छ। पूर्वका कुल्लीदेहरू आएर तपाईँको 136 जनाको एउटै ठाउँमा सुन्थरालीमा लासहरू त त्यो दुनियाँ सारा विश्वले देखेको कुरा भयो होइन। 136 जनाको एउटै चिहान भएको कुरा विश्वले नै त्यति बेला चर्को दमन, कति दमन हो भन्ने कुरा त त्यो अहिले हेर्दाखेरि त त्यो सम्झिन सक्ने अवस्था हो कि होइन। अब त्यो भन्नै सकिँदैन, त्यो पीडा हेर्ने हो भने त्यति बेला दमन थियो सर कालीकोटमा। हामी अब जनयुद्धकाल अगाडि भन्दा पनि त कस्तो हुन्छ भने हामी विद्यार्थी अवस्थामा हामी त सानै थियौँ है। म त कस्तो भने 15 वर्ष उमेरमा जनयुद्धमा होमिन बाध्य हुनुपर्ने राज्यले बनाएको अवस्था हो। 15 वर्षको उमेरमा के गर्दै हुनुहुन्थ्यो त्यो बेला? पढ्नुहुन्थ्यो? म पढ्दै थिएँ। अब स्कुलमा पढ्ने अवस्था पनि त्यति देखिएन। स्कुल जाँदा पुलिसले सताउने, घरमा आउँदा पुलिसले खोज्ने, त्यस्तो अवस्था आइसकेपछि अब जनयुद्ध बाहेक अर्को विकल्प देखिने कुरै देखिएन। तपाईँ 15 वर्षको उमेरमा भूमिगत हुनुभयो? म 15 वर्षको उमेरमा हामी चाहिँ पूर्ण रूपमा चाहिँ भूमिगत हुनुपर्ने राज्यले बाध्यता बनाएर त्यो अवस्था आयो। त्यसपछिका दिनहरूमा तपाईँको जिम्मेवारी के रह्यो सर पार्टीभित्र चाहिँ? पार्टीभित्र त्यसपछि म करिब 1 सालसम्म मतलब चाहिँ एउटा गाउँको इन्चार्ज भएर पनि बसियो। त्यस सङ्गठनको इन्चार्ज भएर बसियो। त्यसपछि हामी मतलब चाहिँ जनयुद्धको आवश्यकता अथवा पार्टीको आवश्यकता अथवा हाम्रो जिम्मेवारी अब थपिँदै जाँदा त्यो महसुस भयो र हामी जनमुक्ति सेनामा सामेल भयौँ। म 2058 सालमा जनमुक्ति सेनामा आएँ। 58 सालमा तपाईँ दर्जनौँ मोर्चाहरूमा सहभागी बन्नुभयो? मजाले। तपाईँको दर्जनौँ मोर्चा भन्दा यहाँ कैलालीका थुप्रै ठाउँहरूमा, जस्तो आमखैया, त्यसपछि गएर यो बडैपुर, त्यसपछि गएर तपाईँको यो के भन्छ यो मसुरिया बजारको उतापट्टि शङ्करपुर,
त्यसपछि पौन्डन खिमडी यस्ता दर्जनौँ अब चाहिँ अछामको मतलब चाहिँ के भन्छ यो गैरटाड यिनी मोर्चाहरूमा चाहिँ सहभागी रह्यो। सुदूर निस्किँदाखेरि चाहिँ अवकाशमा निस्किँदाखेरि कुन तहबाट निस्किनु भएको छ? म अवकाशमा निक्लिँदा कम्पनी कमान्डरको तहबाट निक्लिएँ। कम्पनी कमान्डर। तपाईँको थोरै म विगततिर फर्किन चाहेँ, तपाईँको पारिवारिक अवस्था कस्तो थियो सर? जुन बेलामा तपाईँ 15 वर्षको उमेरमा बन्दुक समाउन निस्किनु भयो नि, त्यति बेलामा तपाईँको परिवारमा को हुनुहुन्थ्यो, कस्तो थियो सर अवस्था? पारिवारिक अवस्था त्यति बेलाको पारिवारिक अवस्था हुन त हामी त्यति धनी सम्मको मान्छे त होइन। हामीलाई वर्षभरि खाना लाउन पुग्ने र मध्यमवर्गीय चाहिँ हाम्रो चाहिँ पारिवारिक अवस्था हो। त्यति बेला हाम्रो परिवारमा बुवा चाहिँ अगाडि नै बितिसक्नु भएको थियो। जनयुद्ध सुरु हुनुभन्दा अगाडि नै बुवा बितिसक्नु भएको थियो। दाई अनि मम्मी भाउजू अनि म दिदीहरू अब चाहिँ पहिला गइसकेका थिए। त्यसपछि तपाईँको कार्यक्षेत्रको दृष्टिकोणले कुन कुन जिल्लाहरूमा पुग्नु भएको छ सर? कार्यक्षेत्रको हिसाबले सुरुमा म 1 वर्ष त आफ्नै जिल्लामा बसेँ, कालीकोटमै बसेँ। त्यसपछिको कार्यक्षेत्रको हिसाबले सुदूरपश्चिमको अछाम, बझाङ, बैतडी अनि दार्चुला, कैलाली, कञ्चनपुर, बाजुरासम्म पुग्यो। तपाईँ त्यसपछि जनयुद्धभित्रको निकै चर्चित लडाइँ जो राष्ट्रिय एवं अन्तर्राष्ट्रिय स्तरमा निकै चर्चा भएको थियो र तत्कालीन नेकपा माओवादीलाई बढी क्षति भएको भनेर बुझिन्छ, रम्बापुरको आक्रमणमा पनि सहभागी हुनुभयो तपाईँ? रम्बापुरको आक्रमणमा पनि सहभागी भइयो। तपाईँ त्यो दिन नै कसरी सम्झिनुहुन्छ सर, जुन दिन तपाईँले आफ्ना थुप्रै सहयोगदारलाई लडाइँको मैदानमै छोडेर आउनुभयो? त्यो अहिले साथीहरूलाई त्यसरी सम्झिँदा मुटु भक्कानिने कुरा त स्वाभाविकै छ। त्यो अटोमेटिक रूपमा हिजो वर्गीय लडाइँको हिसाबले, वर्गीयताको हिसाबले होइन, त्यो स्वाभाविक रूपमा हामी अहिले चाहिँ हिजो त्यो विगतलाई हेर्दाखेरि हामी अहिले मुटु भक्कानिने कुरा त स्वाभाविक छ। अहिलेको परिस्थितिको हिसाबले स्वाभाविक ढङ्गले अब आफ्नो ढङ्गले कोही कतै अब यो पार्टी यतातिर एकीकरणको हिसाबले भइसकेपछि हामी चाहिँ अब त्यो सम्झनालाई अहिले हामी एउटा अस्मरणीय सम्झना र पुरै चाहिँ एउटा जीवनको एउटा चाहिँ इतिहासकै रूपमा बुझ्दछौँ। त्यसको तयारी चाहिँ कुन कुन ठाउँहरूमा भयो सर? त्यसको तयारी हामी त्यति बेला चाहिँ म सेक्सन कमान्डरको तहमा थिएँ। हामी चुरेमै बसेर चाहिँ तयारी गरियो। त्यति बेला चुरेमा बस्दा तयारी गर्दा हामीलाई लास्ट दिन कोचिङ चुरेमै भएको थियो। चुरेभन्दा पनि यहाँ चाहिँ राष्ट्रिय निकुञ्जमा चाहिँ कोचिङ भएको थियो। सामान्यतया चाहिँ यतातिर बङ्करहरू अनि त्यसपछि गएर काडेतारहरू अनि यति पोस्टहरू भन्ने सामान्य आकलन थियो पार्टीको त्यति बेला। सामान्य नै आकलन थियो। अनि त्यो आकलनको हिसाबले हेर्दा जो चाहिँ हामीले मोर्चाबन्दी युद्ध गर्ने भनेर त्यो तयारी त ठुलो थियो, तर त्यहाँ भयो कस्तो भन्ने तपाईँको हामीले सोचे भन्दा त्यहाँ सर्वे गरे भन्दा पनि फरक ढङ्गको त्यहाँ चाहिँ दुश्मनको अथवा त्यति बेलाको तत्कालीन आर्मीको तयारी देखियो। पुरै चाहिँ तपाईँहरूको बङ्करको माथि जाली बिछाउने, हामीले बाहिरबाट गिरेर आन्दा त्यो चाहिँ गिरेटहरू जालीमाथि रहने, अनि त्यो भएर उसले चाहिँ भित्रबाट पुरै चाहिँ बढी गोलीभन्दा पनि बमहरूको आक्रमण चाहिँ बढी भएर नै हाम्रो त्यति बेला क्षति बढी भएको भन्ने कुरा चाहिँ भौगोलिक दृष्टिकोणले कस्तो ठाउँ हो सर? भौगोलिक दृष्टिकोणले प्लेन यस्तै के भन्छ त समतल ठाउँ नै हो। कुन जिल्लाको सर यो चाहिँ? यो बर्दिया। बर्दियाको है, रम्बापुर। बेलुकी कति बजीतिर पुग्नु भयो तपाईहरु त्यो ठाउँमा चाहिँ? हामी त्यति बेला 8 बजे पुग्यौँ। 8 बजेदेखि नै सुरु भयो फाइट। सबैभन्दा बढी क्षति भएको भनेर बुझिन्छ, कतिजना हो सर क्षति? क्षति अब एकिन हिसाबले त पार्टी कमिटीलाई नै डाटा त्यति बेलाको थियो होला, तर अरू मोर्चाहरूको भन्दा अलि चाहिँ मृत्यु हुनेको सङ्ख्या 60-65 देखि लिएर अब चाहिँ घाइते हुनेको सङ्ख्या 200-250 भन्दा बढी नै हो। त्यति धेरै घाइते बन्नु भएन? त्यति धेरै घाइते भए। त्यो क्षति हुनुको पछाडिको कारणहरू के हुन सक्छन् सर? त्यो क्षति हुनुको पछाडिको कारण मैले अघि पनि भने होइन, हामीले सामान्यतया हाम्रो सर्वेको जो चाहिँ सर्वे गर्ने चाहिँ कमान्डर ग्रुप जो चाहिँ थियो, त्यो कमान्डर ग्रुपको आकलन भन्दा नै अलिक फोर्टिफिकेसन उसको बलियो भएको कारणले गर्दाखेरि नै चाहिँ क्षति बढी भव्य हुनु पर्यो। एक दोस्रो कुरा अब सेड्युलको हिसाबले पनि अब आर्मीसँग अत्याधुनिक हतियारहरू हुने र हामीसँग अब चाहिँ मतलब चाहिँ त्यस्तो अत्याधुनिक हतियारहरू पनि प्रायः त्यति बेला कमै भएको अवस्था हो। तपाईँ चाहिँ कुन अर्घबाट हुनुहुन्थ्यो? हामी यता पश्चिमकै अर्घबाट थियौँ। जनमुक्ति सेनाको सहभागिता कति थियो सर यसमा? जनमुक्ति सेनाको सहभागिता करिब चाहिँ थियो होला 1000-1200 जनाको। 1000-1200 जनाको हैन? त्यति बेलामा चाहिँ त्यो लडाइँबाट बेलुकी नै फर्किनु भयो तपाईहरु? हामी राति नै फर्क्यौँ। राति 2 बजेतिर फर्क्यौँ।
2 बजीतिर चाहिँ अब हारिन्छ भन्ने कुरा चाहिँ लाग्यो तपाईँहरूलाई? त्यो फिक्स अब चाहिँ साथीहरूको क्षति धेरै भयो, क्षति हुने भइसकेपछि अब त्यहाँ बुझ्दै जाँदा अब त्यस्तो फोर्टिफिकेसन बलियो छ, अब यहाँ धेरै क्षति बेहोर्न सकिँदैन भन्ने भयो र फेरि रिटर्न भयो। धेरैजनाहरू अहिले भन्छन् त्यो लडाइँमा, रम्बापुरको लडाइँमा चाहिँ जनमुक्ति सेनाहरूले आफ्ना घाइते लडाकुहरूलाई पनि लिन सकेनन् भन्ने छ, छाडिएको हो। त्यति धेरै त छाडिएन होला, अपवादको रूपमा अब चाहिँ अप्ठ्यारो भएको ठाउँमा त्यस्तो चाहिँ लासहरू छाड्ने काम त कुनै पनि मोर्चामा प्रायः भएन होइन। अलि चाहिँ अपवादको रूपमा 1-2वटा लास छुट्ने कुरा युद्धको बेलामा त्यो त्यति ठुलो कुरा जस्तो लाग्दैन मलाई। तपाईँहरूले सोचेको भन्दा चाहिँ बढी हात हतियार चाहिँ त्यो ठाउँमा रहेछ। फोर्टिफिकेसन त्यो भन्दा बढी बलियो थियो, मजबुत रहेछ। रुकुम खारा र त्यो चाहिँ अनुभवको हिसाबले मलाई दोस्रो रुकुम खारा र त्यो एउटै जस्तो लाग्छ। तपाईँ रुकुम खारामा पनि जानुभएको थियो? म रुकुम खारामा पनि गएको थिएँ, दोस्रो रुकुम खारा। त्यसपछि त्यो रम्बापुरबाट चाहिँ फर्किँदाखेरि चाहिँ घाइतेहरूलाई ओह्रो ल्याएर पनि जङ्गलमा पनि छोडेको भन्ने कुराहरू सुनिन्छ। त्यो त अब त्यति बेलाको सरकारी माध्यमहरू, सञ्चार माध्यमहरूको वाहियात कुरा र एउटा चाहिँ प्रोपागान्डाको रूपमा पनि मच्चायो। तर घाइते साथीहरूको जङ्गलसम्म आउँदा पनि मतलब चाहिँ दाह संस्कार गर्ने काम, लास चाहिँ त्यहाँ चाहिँ साथीहरूको अब देहान्त भयो, नभएको होइन। अलि उच्च स्तरीय कमान्डरहरू पनि शहीद हुनुभयो त्यो साथीहरू बटालियन कमान्डरसम्म भए। बटालियन कमान्डरसम्म। समग्रमा त्यो रम्बापुरको लडाइँले चाहिँ नेपालको जनयुद्धमा कस्तो खालको भूमिका निर्वाह गर्यो सर? राजनीतिक हिसाबले त राजनीतिक दृष्टिकोणको हिसाबले तत्कालीन त्यति बेलाको नेकपा माओवादी र जनयुद्धको जो चाहिँ चहल पहल थियो, त्यसपछिको चहल पहल अनि त्यसपछि गएर त्यो रम्बापुरले नै प्रत्याक्रमणको दोस्रो चरण भनेर चाहिँ पार्टीले सस्पेन्सन गर्नुपर्ने अवस्था आयो। राजनीतिक हिसाबले त हामीले जित्यौँ, तर फौजी हिसाबले दुश्मनको जो चाहिँ हामीले फोर्टिफिकेसन परास्त सक्नु पर्थ्यो त्यो फोर्टिफिकेसनलाई परास्त गर्न सकेनौँ त्यति बेलाको अवस्थामा। फौजी दृष्टिकोणले चाहिँ पार्टीलाई क्षति भयो, अलिकति धक्का पुगेकै हो। राजनीतिक हिसाबले चाहिँ जिते पनि फौजी हिसाबले चाहिँ धक्का पुगेकै हो। तपाईँ लामो समय जनयुद्धमा रहनुभयो, जनयुद्धभित्र रहँदाखेरि चाहिँ एकजना जनमुक्ति सेना, त्यो पनि एउटा कमान्डरको जिन्दगीमा धेरै सुख दुःखहरू त आयो होला नै होइन? त्यो मध्ये पनि कहिलेकाहीँ हुन्छ नि त्यो जनयुद्धभित्र आफूलाई बिर्सिन नसकिने जुन क्षणले आफूलाई घचघचाइरहन्छ नि, त्यो दिनलाई सम्झनु पऱ्यो भने कुन दिन सम्झिनुहुन्छ सर? त्यो जनयुद्धभित्रको दिन? म जनयुद्धभित्रको दिनलाई सम्झिनु पऱ्यो, त्यस्तो मोर्चालाई सम्झिनु पऱ्यो भने म चाहिँ उता धरमपानीलाई नै सम्झिन्छु। के थियो सर त्यो दिन त्यस्तो चाहिँ? त्यो दिन हामी खाना खाइरहेका थियौँ, दुश्मन आयो भन्ने भयो। पाल्पा जिल्लाको धरमपानी। दुश्मन आउँदैछ भन्ने खबर भयो। एक्कासी जाँदा मेरै ग्रुप, मेरै नेतृत्वमा, त्यति बेला म प्लाटुन कमान्डर थिएँ, मेरै नेतृत्वमा एलएमजी थियो, मभन्दा अगाडिपट्टि पनि एउटा साथी एकेपट्टि राखेर बस्नु भएको थियो। त्यहाँ चाहिँ सबैभन्दा ठुलो स्मरणीय चाहिँ लडाइँ मोर्चा त्यो दिनको दिनमै भएको लडाइँ चाहिँ म त्यो दिनलाई सम्झिन्छु। भयङ्कर हो लडाइँ, त्यो भयङ्कर मान्दछु म। दिनकै लडाइँ हो, आम्ने सामनेमै हाम्रै हतियारहरू पनि खोसिए त्यति बेला। हाम्रै साथीहरू आँखै अगाडि धेरैजना साथीहरूको लास, मतलब चाहिँ 12-13जना साथीहरूको लास देखेको मैले त्यही नै हो। सँगै हिँडेको सहयोद्धाहरू, सँगै हिँडेको सहयोद्धा, मेरो आफ्नै पनि नातेदार, मतलब चाहिँ एकजना मसँगै हिँड्ने साथीको मतलब चाहिँ प्रेमिका, त्यति बेला आफ्नै मतलब चाहिँ कम्पनीमा हुँदा कमरेड गुमाएको जो चाहिँ हतियारहरू प्रत्यक्ष आम्ने सामने समाएर उनीहरूको प्रेमिका र दुश्मनको प्रत्यक्ष हतियार आम्ने सामने समाउँदाको त्यो क्षणलाई हेर्दा अहिले चाहिँ त्यो त एउटा इतिहास भइसक्यो। अब जिन्दगी हतियारको ब्यारेल समाउँदा उसको प्रेमिकाको हात पोलिएको छ। त्यस्तो दिनलाई अब चाहिँ सम्झिँदाखेरि अहिले अब हेर्ने भने त एउटा जीवन सामान्य कालतिर फर्कियो। विगतलाई हेर्दा त अब चाहिँ दर्दनाक छ अवस्था। आर्मीले चाहिँ हतियार समाइदिनु भयो अनि प्रेमिका चाहिँ गएर खोज्नु भयो? होइन, आर्मीले हतियार समाएको होइन, प्रेमिका गुम्दा साथी मतलब चाहिँ त्यो जोसका साथ गयो कि अब प्रेमिका त गुम्यो, मैले चाहिँ त्यसको बदला लिनुपर्छ भन्ने बदला भावका साथ गएर अब उसको प्रेमिकाले मतलब चाहिँ जो उसको हुनेवाला जीवनसाथी जो थियो त्यसले चाहिँ दुश्मनको हतियार समाएर बेराल तानातान गर्दा देख्दाको एउटा यस्तो लाग्छ मलाई कहिलेकाहीँ त सामान्य हेर्दाखेरि त कहिलेकाहीँ जनयुद्ध यसो अहिले पछिल्लो चरणको पछिल्लो कालमा फर्किँदा अहिलेको जो जीवनस्तरमा फर्किँदा त यो केटाकेटीको खेलाउना जस्तो पनि लाग्छ। होइन होइन त्यति बेलाको जो चाहिँ प्रत्यक्ष आम्ने सामने जो चाहिँ भोगियो त्यो चाहिँ देखियो आफ्नै अगाडि, आफैले पनि गरेर आइयो। त्यस्तो त्यो देख्दा अहिले चाहिँ इतिहासमा त्यो दिन अब दोबारा फर्किन आउँछ अथवा त्यो चाहिँ कदर हुन्छ हुँदैन जनयुद्धको त्यो देन, त्यो चाहिँ अहिले भन्न सकिँदैन। कति अविस्मरणीय है? त्यो चाहिँ त्यो अविस्मरणीय नै रहन्छ।
हिजो तपाईँहरू जुन सपना बोकेर त्यो जनयुद्धमा हाम फाल्नुभयो नि सर, तपाईँ स्वयं पनि 15 वर्षको उमेरमा पूर्णकालीन कार्यकर्ता भएर भूमिगत भए भन्नुहुन्छ कालीकोटबाट। ती सपनाहरू जो तपाईँहरूले जनयुद्धमा देख्नु भएको थियो, ती लक्ष्यहरू जो तपाईँहरू देख्नु भएको थियो, ती सपनाहरू अहिले कहाँ छन् सर, र स्वयं तपाईँले आफूलाई कहाँ छु जस्तो लाग्छ? होइन, सपनाहरूको हिसाबले हेर्ने हो, देश विकासको हिसाबले हेर्ने हो, देशको आवश्यकताको हिसाबले हो भने त त्यो एउटा आफ्नो ठाउँमा गएको छ। होइन, सामान्यतया अहिले प्रायः जसो साथीहरूको जीवन स्तर, त्यसपछि गएर जनयुद्धकालका जनमुक्ति सेना, त्यसपछि गएर पार्टी कार्यकर्ता, त्यसपछि गएर आम जनताहरूको जीवन स्तर हेर्ने हो भने अहिले जनयुद्ध त्यो त एउटा इतिहासको रूपमा हेर्न सकिन्छ। अहिले त्यो सपना अब अलिअलि आंशिक रूपमा पुरा भए पनि अहिले त्यो सपना पूर्ण रूपमा चाहिँ पुरा भएको देखिँदैन। यी सपनाहरू पुरा हुने बाटोमै छ सर नेतृत्व बाटो भन्दा पनि अब बाटो त सपना त नेतृत्व आफ्नो ठाउँमा देख्या होला, तर हाम्रो विश्लेषणको हिसाबले हामीले देखेको हिसाबले अलिकति विचलित भयो कि जस्तो लाग्छ। पार्टी नेतृत्व अहिले सङ्गठनको हिसाबले या राजनीतिक हिसाबले चाहिँ तपाईँ पार्टीमै आबद्ध हुनुहुन्छ? म अहिले चाहिँ त्यस्तो राजनीतिक हिसाबले सक्रिय चाहिँ छैन। हिजो त्यो बमबारुद चलाएका हातहरूले विशेष त के गर्दै हुनुहुन्छ सर आजभोलि मैले भने सुरुमै पनि मैले भनेको थिएँ, सामान्यतया हाम्रो एउटा चाहिँ ग्रुप बनाएका छौँ हामीले चाहिँ केही गर्न, अरू चाहिँ पार्टी कमिटीले हामीलाई एकीकरण गर्न सक्ने नसक्ने कुरा थियो। पार्टी कमिटीको आफ्नो ठाउँको कुरा हो, स्थानीय पार्टी कमिटीदेखि लिएर केन्द्रसम्मको कुरा हो। होइन, हामीसँगै मोर्चामा भएका हाम्रा डिभिजन कमान्डरहरू पनि अहिले चाहिँ राष्ट्रिय सभामा पुगेका छन्। कोही अब चाहिँ हाम्रै कडाली क्षेत्रमा हाम्रै डिभिजन कमान्डर मलाई चाहिँ मुख्यमन्त्री पनि बन्नु भएको छ। हामीसँगै भएका ब्रिगेड कमान्डरहरू पनि जिल्ला स्तरका नेताहरू छन्। तर उहाँहरूको पहलमा यदि चाहिँ पहल गरेर पार्टी कमिटीमा यिनको आवश्यकता छ जस्तो लागेन भने हामी अहिले स्वतन्त्र भएर आफ्नो तरिकाले मतलब चाहिँ यस्तै बस्ने, घर निर्माणहरू गर्ने, आफ्नो तरिकाले जीवन जिउने काम, मजदुरी गर्ने काम गरेका छौँ। कहिले काहीँ कल्पना गर्नुभएको थियो त्यो जनयुद्धको अवधिमा रहँदाखेरि जुन बेलामा समाज रूपान्तरण गर्ने सपना देख्नुहुन्थ्यो, देशको व्यवस्था बदल्नुपर्छ भनेर लाग्नु भएको थियो, त्यो बेलामा हामी फेरि फर्केर चाहिँ यही ठाउँमा आउनु पर्ला, उही पेसामा फर्किनु पर्ला भन्ने कल्पना गर्नुभएको थियो? यो त सोच्दै नसोचेको कुरा हो नि। कसैले पनि अब चाहिँ कोही पनि सपना देखेर अगाडि बढ्छ भने त्यो सपनाबाट पुरै मतलब चाहिँ विचलित भएर फेरि अर्को ठाउँमा खस्यो भने त त्यो त सोच्न सकिने कुरा हुँदैन नि, अहिले भन्न सकिने अवस्था नै हुँदैन। त्यो कल्पनै थिएन। हामी कहाँ पुग्छौँ, कस्तो सपना देखेका थियौँ, के गर्छौँ, त्यति बेला कुन ढङ्गको चाहिँ मतलब चाहिँ पार्टी कमिटी थियो, कस्तो प्रकारले चाहिँ सङ्गठित भइएको थियो, कुन बाध्यताको हिसाबले जनयुद्धमा लागि थियो, अथवा मतलब चाहिँ कोही रहरले लाग्यो होलान्, कसैले अब चाहिँ खिचातानी गरे होलान्, कोही माहौलमा अब चाहिँ साँडको जुझाइ पाठाको मिचाइ भएर पनि आयो होलान्। तर हाम्रो अवस्था भनेको त्यो होइन। कालीकोटलाई राज्यले हेर्ने दृष्टिकोणको हिसाबले हिजो अत्यन्तै मतलब चाहिँ कालीकोटका जो देखे पनि चाहिँ माओवादी हुन् भनेर चाहिँ प्रत्यक्ष रूपमा गोली हान्ने र मतलब चाहिँ धकेल पकेल गर्ने मान्छेहरू गिरफ्तार भएका छन्। म अहिलेकै सन्दर्भमा पनि मेरो आफ्नै भतिजो पनि एउटा बेपत्ता छ। आफ्नै भतिजो? तपाईँ एक कम्पनी कमान्डर जसले सयौँजना लडाकुहरूको कमान्ड गर्नुहुन्थ्यो मोर्चामा, अहिले पछिल्लो समय ती नेता कमान्डरहरूसँग तपाईँको सम्पर्क छ सर कतै न कतैबाट? सम्पर्कको हिसाबले हामीसँग सम्पर्क हुँदैन आजभोलि। कसै नेताहरूले टेर्दैनन्, हामीलाई उठाउँदा पनि उठाउँदैन फोन। हामी कयौँचोटि सम्पर्कमा जाने हामी प्रयास गर्छौँ तर चाहिँ उठाउँदैनन्। दिन त्यस्तो आयो है? यस्तो दिन आयो। मैले भने हिजो मतलब चाहिँ हाम्रै चाहिँ ब्रिगेड सहायक कमान्डर रहेर बस्नुभएको कमरेड जीवन हुनुहुन्छ, हुन त उहाँ मेरो आफ्नै आफन्त भिनाजु पनि हो होइन। उहाँसँग म बारम्बार कन्ट्याक्ट गर्न खोज्छु होइन, तर चाहिँ उहाँको व्यस्तता हो या चाहिँ उहाँको अब लापरवाही हो, त्यो चाहिँ सम्पर्क हुँदैन। भेट भयो यदि भइहालेछ फोन भने 2 मिनटभन्दा बढी चाहिँ कुरा हुन सक्दैन। जनयुद्धको बेलामा जोडिएका वर्गीय नाता भएका साथीभाइको बिचमा, नेता र कार्यकर्ताको बिचमा जुन सम्बन्ध थियो शान्ति प्रक्रिया पश्चात टुङ्गियो है सर? यो चाहिँ सपना त्यो हिसाबले हेर्ने, देशको संविधान सभा त्यसपछि कानुन बनेको हिसाबले हेर्ने भने त्यो मतलब चाहिँ टुङ्गिएको छैन होइन। हिजो जुन तरिकाको लक्ष्य उद्देश्यको हिसाबले हामी समाजवाद प्राप्त गर्ने, जनयुद्ध पुरै चाहिने जनताको सर्वोच्च चाहिँ जनताको हातमा दिने भन्ने कुराको हिसाबले पुरै चाहिँ पार्टी विचलित भएर गएको जस्तो लाग्छ मलाई। अन्तिममा हामी मार्फत केही भन्नु छ हिजोको माओवादी जनयुद्धप्रति, हिजोको नेता कमान्डर र अहिलेको राज्यप्रति? हिजोको त्यस्तो गुनासो भन्दा पनि हामीले सोचेको जो परिकल्पना हो राज्यबाट जो चाहिँ जनतालाई दिनुपर्ने चाहिँ सहुलियतहरू जो हुन् त्यो सहुलियत पुरै चाहिँ दियोस् होइन। हुन्छ लडाइँमा पुरै चाहिँ सबै सपनाहरू अथवा कुनै पनि लक्ष्य उद्देश्यमा सबै सपनाहरू पुरा हुन्छ भन्ने हुँदैन होइन। तर अधिकांश चाहिँ जो लक्ष्य उद्देश्य बोकिएको त्यसको चाहिँ जो संरक्षण हुनुपर्थ्यो
त्यो सही ढङ्गले सदुपयोग गरियोस् र संरक्षण गर्नुपर्छ र जो चाहिँ छरिएका साथीहरू छन् तिनीहरूको पनि त कमसेकम राज्यले हिजो त्यत्रो भूमिका निर्वाह गरेको राज्यले त्यो चाहिँ पनि कदर गरिनुपर्छ। हिजो विगतको जनमुक्ति सेना अब एक ढङ्गले अब चाहिँ शान्ति प्रक्रियामा ल्याउने कुरा र आउने कुरा त्यो त्यति बेलाको परिस्थिति अथवा सन्दर्भमा अब सान्दर्भिक थियो होला। तर पछिल्लो जो अवस्था हामी हेर्छौँ कयौँ साथीहरूको दयनीय जीवन चाहिँ जो बिहान साँझ टार्न नसक्ने जो अवस्था छ, हामी त मजदुरी भएर पनि खान्छौँ। कतिपय साथीहरू अङ्गभङ्ग भएका साथीहरू, कसैको आँखा छैन, कसैको खुट्टा छैन, कसैको हात छैन, कसैको शरीरभरि छर्रा होलान्, कोही साथीहरू अब त्यही कारणले प्यारालाइसिस भएर पनि बसेका साथीहरू हुनुहुन्छ। यसको चाहिँ सही ढङ्गले हेरियोस्, यसलाई चाहिँ राज्यले सही ढङ्गले त्यसको चाहिँ मूल्याङ्कन गरोस् र त्यो कदर गरोस् भन्ने चाहिँ मेरो सुझाव हो राज्यलाई। आज महत्त्वपूर्ण समय दिनुभएकोमा यहाँलाई धन्यवाद। धन्यवाद।